उहाँलाई संवैधानिक परिषदले 3 जना मध्ये न्याय परिषदले पहिला 3 जनाको नाम पठायो। प्रस्तावित को हो सर्वोच्चको प्रधान न्यायाधीश हुन सक्ने, त्यो 3 वर्ष पुगिसकेको भनेर। 1 नम्बरमा दीपक राज जोशी, 2 नम्बरमा ओम प्रकाश मिश्र, 3 नम्बरमा चोलेन्द्र शमशेर राणा, 3 जना मान्यज्यूहरूलाई पठाएपछि संवैधानिक परिषदले सम्पूर्ण कुराहरू विचार गरेर ती 3 जना मध्ये पनि वरिष्ठतम न्यायाधीश दीपक राज जोशीलाई प्रस्तावित प्रधान न्यायाधीशको उसमा सिफारिस गर्यो। जो मैले उहाँहरूको संसदीय सुनवाई कार्यविधि पनि हेरेँ, मैले हेर्न पाएको थिएन। त्यो संवैधानिक परिषदले सिफारिस गर्दाखेरि यो संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 3 ले व्यक्तिगत विवरण पठाउने भन्दो रहेछ। व्यक्तिगत विवरणमा नाम, थर र ठेगाना, सम्पर्क नम्बर, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि, अनुभवको विवरण, कृति प्रकाशन गरेको भए त्यसको प्रति, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको वा नपाएको विवरण। यसरी संवैधानिक परिषदले अहिलेको वर्तमान कानुन सामान्य प्रधान न्यायाधीशलाई सिफारिस गरिसकेपछि अनि यो नियमावली अन्तर्गतै दफा 13 ले यो प्रस्तावित जुन छ नि उहाँको, मैले यो हेरेको थिएन, अहिले हेर्छु र त्यसै आधारमा मात्रै उहाँसँग न्याय खोज्ने हो। अब संसदीय सुनवाई समितिको कार्यविधि 2075 को नियम 13 ले के भन्दो रहेछ भने प्रस्तावित व्यक्ति उप सूचना वा उजुरी दिने भनेर। दफा 12 बमोजिम सार्वजनिक भएको नाम वा नामावलीको सम्बन्धमा कसैलाई प्रस्तावित व्यक्ति वा व्यक्तिहरू प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना उजुरी दिन सक्नेछ। यो नोटिस पनि पुरा भयो। 10 दिनभित्रमा के उजुरी पर्यो त्यो उजुरी भित्र मात्रै समितिले छानबिन गर्न सक्छ, समितिले आफ्नो दृष्टिकोण बनाउन सक्छ। त्यसैले अहिले जुन किसिमका जस्तो दफा 15 ले कार्यतालिका तयार गर्नुपर्ने भन्दो रहेछ, त्यो के छ भने त्यसमा दफा 12 बमोजिम सार्वजनिक गरिएका नामावलीको सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष आमन्त्रण गरी छलफल गर्ने, प्रस्तावित व्यक्तिलाई समिति समक्ष आमन्त्रण गरी सुनवाई गर्ने जस्ता सुनवाईका प्रक्रियालाई व्यवस्थित बनाउन समितिको कार्यतालिका निर्माण गरी सोही बमोजिम सुनवाईको कारबाही अघि बढाउने भन्दो रहेछ। अनि दफा 16 ले सूचना सङ्कलन गर्ने भन्दो रहेछ। हेर्नुहोस् फेरि यति राम्रो प्रक्रिया गराएको छ। दफा 12 बमोजिम सार्वजनिक गरिएका नाम वा नामावलीको सम्बन्धमा प्राप्त सूचना वा उजुरीहरूलाई सभापतिको निर्देशनअनुसार सचिवले खामबन्दी गरी गोप्य रूपमा राख्नुपर्नेछ। यसरी खामबन्दी गरी राखेको सूचना वा उजुरी दिने म्याद समाप्त भएपछि बस्ने बैठकमा खोली छलफल गरिनेछ। उक्तमा एक बमोजिम छलफल गर्दा सम्बन्धित पदमा नियुक्तिका लागि प्रस्तावित व्यक्तिका विषयमा थप अनुसन्धान गर्नुपर्ने आवश्यकता महसुस भएमा दफा 15 बमोजिम तयार पारिएको कार्यतालिका अनुसार सम्बन्धित उजुरीकर्ता सूचना आमन्त्रण गरी छलफल गर्न सकिनेछ भनेर यसरी व्यवस्थित गरिसकेर हाम्रो अहिलेको सामान्य कानुन प्रधान न्यायाधीशलाई बोलायो, सुनवाई पनि गर्यो, सुनवाई गरेर उहाँलाई फिर्ता पठायो। र अर्को के छ भने त्यो भन्दा बढ्ता थप अनुसन्धान गर्ने पनि व्यवस्था रहेछ सत्रमा, त्यो पनि गरेन समितिले। उहाँलाई सुनवाई गरेर त्यसै गरी निर्णय गर्नुपर्थ्यो। अहिलेसम्मको प्रचलन त्यही हो। तर उस दिन अब धेरै उहाँहरू व्यस्त भएको, उहाँहरूलाई थकाइ लागेको भन्ने पनि मैले सुनेको छु। फेरि अन्यथा नहोस् मान्यजीहरू, उहाँहरूले निर्णय गर्नु भएन। अब भोलिपल्टबाट गेम प्लान सुरु भएको छ। त्यसैले हाम्रो निवेदन छ, हामीले अहिले पनि भोलिको निर्णय सकारात्मक हुनेछ। नेपाल बार त्यो आशावादी छ। हामीले अहिले पनि निर्णयमा यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने छैनौँ। तर जुन विषयमा अहिले बाहिर मिडियामा चर्चा उठेको छ त्यो विषयमा उजुरी छैन। मैले पनि त्यहाँका सम्बन्धित साथीहरूसँग बुझेको छु। 2टा फैसलाको विषयमा उहाँहरूले विवाद उजुरी परेको थियो। एउटा एनआरएनको घर बनाउँदैछ, त्यो घरलाई इन्ट्री बोर्डर किन दियो, र अर्को एउटा मुयानीको सम्बन्धमा विवाहिता महिलालाई मुयानी नदिने भनेर सर्वोच्चको डिभिजन बेन्चले फैसला गर्यो।
त्यो एनआरएमको घरको विषयमा मैले कति बुझेँ भने मैले हेरेँ फैसला पनि इन्ट्रिम अर्डरमा त्यो के छ भने भूमि सम्बन्धी ऐनको हदबन्दीभन्दा बढीको जग्गा छानबिन भइरहेको रहेछ। त्यो फैसला इन्ट्री अर्डरमा के भन्छ भने त्यो इन्ट्री अर्डर हाम्रो कानुन प्रधान न्यायाधीशजीले र माननीय ईश्वर खतिवडाजीले गर्नुभएको छ। उहाँहरूले हदबन्दीको फैसला भइसकेपछि त्यही अनुसार हुनेछ र अहिलेलाई घर बनाउन दिनुपर्छ भनेर एउटा अर्डर गर्नुभएको छ। अर्को भूमि सम्बन्धी ऐनमा महिलालाई विवाहिता महिलालाई भूमि मुयानी हक ट्रान्सफर हुँदैन भन्ने किसिमको फैसला गर्नुभएको छ जो भूमि सम्बन्धी ऐनले रोकेको छ। त्यो बाहेक सबैलाई छोरालाई धर्म छोरालाई छोरीलाई सबैलाई त्यो ट्रान्सफर गर्ने हक हुने भनेर भनेको छ। यही दुईटा फैसला मात्रै हो है। त्यहाँ लिखित पनि हेरेको छु मान्छेले यत्रो चार्टले लेखेको छ मान्छे राम्ररी सुत्छ बस्छ त्यस्तो पनि क्वेसन गरिएको छ। त्यसैले मेरो निवेदन के छ भने उजुरीको विषयमा पनि फैसलाको विषयमा क्वेसन भइसक्यो त्यसमा उहाँहरू सन्तुष्टि हुनुहुन्छ। अन्यथा के छ भने अहिले आएर यसलाई जुडिसियरीको स्वतन्त्र न्यायपालिकामाथि यो कहीँ क्वेसन मार्क लगाउन खोजेको हो कि भन्ने हामीलाई महसुस भएर मैले पनि हिजोसम्म मिडियामा बोल्न खोजेको थिएन। म हिजोबाट मात्रै मिडियामा बोलेँ। मैले 5 दिन हामी पनि बाहिर हेरिरहेको छौँ नि। यो समय समितिले मात्रै गर्ने समितिको मात्रै चासोको विषय होइन। सर्वोच्च अदालतको प्रधान देशको संविधानको रक्षक हो। कन्स्टिट्युसनको गार्जियनसिप पनि उसले लिएको छ। संविधानको रक्षा पनि उसले खाएको छ। शपथ पनि खाएको छ। त्यसैले मेरो निवेदन के छ भने जुन विषयमा अहिले कन्फ्युजन क्रिएट गरिएको छ सर्टिफिकेटको मैले सुनेको छु मलाई थाहा छैन त्यो सर्टिफिकेटको विषयमा उजुर परेको छैन है। उहाँको सर्टिफिकेट त प्रस्तावित संवैधानिक परिषदले नै पठाउँदो रहेछ। यो मैले अघि नै दफा 3 किन कोड गरेँ भनेपछि उहाँको नागरिकता शैक्षिक योग्यताको प्रतिलिपि उसले हेरेर उसले जाँचेर पठाइसकेपछि यो विषयमा क्वेसन गर्ने हकै छैन यो संसदीय सुनवाई समितिलाई र त्यस विषयमा उजुरी पनि छैन भने उहाँ फेरि के छ भने अहिलेको कानुन प्रधान न्यायाधीश 71 सालमा उहाँ पहिला हाइकोर्टको चिफ जस्टिस हुनुहुन्थ्यो। 71 सालमा न्याय परिषदले उहाँलाई सर्वोच्च अदालतमा सिफारिस गरिसकेपछि 71 सालमा पनि संसदीय सुनवाई भयो उहाँको विषय। 71 सालमा यही संसदले यो नयाँ संसद होइन नि यो 72 सालमा आएको संविधानको यो नयाँ क्रान्तिकारी संसद होइन। हाम्रो जुन पार्लियामेन्ट सिस्टम छ पहिलेकै संसद हो यो मान्छे फेरिएको छ अर्को पार्ट हो संसद एउटै हो। त्यसकारण 71 सालको संसदले अनुमोदन गरिसकेको विषयमा अहिले आएर टिका टिप्पणी हुनु राम्रो होइन। स्वतन्त्र न्यायपालिकालाई हामीले अपमान गर्न खोजेको जस्तो मलाई महसुस भएको छ। त्यसैले स्वतन्त्र न्यायपालिकालाई बचाइराखौँ। इन्डिपेन्डेन्ट जुडिसियरी भनेको के छ भने सरकारको ताबेदारी गर्दैन। यो बुझ्नुहोस् सरकारले गलत गरेको छ भने पनि त्यसलाई चेक गर्नुपर्छ। सरकारले राम्रो गरेको छ भने पनि त्यसलाई सपोर्ट गर्नुपर्छ। हामी बाहिरले पनि वाचकको रूपमा सरकारलाई हेरेका छौँ। यो संविधानभित्रै बसेर सरकारले काम गर्नुपर्छ। संवैधानिक परिषदले काम गर्नुपर्छ र यो संसदीय समिति सुनवाई समितिले पनि काम गर्नुपर्छ। उहाँहरूले बनाउनु भएको छ नियम 2/3 को तपाईँको जस्तो यो हेरेँ मैले यहाँ यो सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समितिको जुन तपाईँको कार्य सञ्चालन नियावली 2075 2/3 रिजेक्ट गर्छ भन्छ। त्यो रिजेक्ट गर्ने भनेको तपाईँको के छ त्यसमा गम्भीर यहाँ लेखेको छ हेर्नुहोस् गम्भीर प्रकृतिका कुनै आरोप छ भने त्यसको अनुसन्धान गर्नुपर्छ भन्छ। थप अनुसन्धान भनेर म भन्छु निवेदन गर्छु यो नियममा उहाँहरूले अनुसन्धान गर्नु नै भएन। अहिले आएर अनुसन्धान गर्छु भन्न पाउँछ? यहाँ सत्रमा भन्नुभएको छ थप अनुसन्धान गर्न सक्ने प्रस्तावित व्यक्ति विरुद्ध दिइएको सूचना वा उजुरीहरू गम्भीर प्रकृतिका र थप अनुसन्धान गर्नुपर्ने छ भन्ने लागेमा समितिले कार्यदल गठन गरी थप अध्ययन र अनुसन्धान गर्न सक्नेछ। त्यो उहाँले गर्नु भएको छैन है। अब अहिले गर्छु भनेर भन्नु पनि पाउनुहुन्न। फेरि उहाँलाई त्यो अधिकार छैन। उहाँले त्यो काम सबै सकेर उहाँलाई घर पठाउनु हो अहिले आएर क्वेसन गरिराख्नु भएको छ। त्यसैले मेरो बिन्ती छ मेरो अध्यक्षजी मान्य सदस्यजी र अरू 15-14-13 जना हुनुहुन्छ सबैसँग बिन्ती छ स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र रहन दिउँ। किनभने स्वतन्त्र न्यायपालिका रहेन भने डेमोक्रेसी रहँदैन। तपाईँहरूले लेखेर राख्नुहोस्। फेरि 62-63 मा 46-47 मा सारा नेताहरू जेलमा बस्दाखेरि कसले प्रोटेक्सन गर्यो? त्यसको साथी हामी छौँ।
आउँदैन भन्ने नसोच्नुहोस् तपाईँले फेरि यो मुलुकमा। त्यसैले जुन अर्डिनरी रूपमा भइरहेको सिस्टम छ, कानुन प्रधान न्यायाधीशले काम गरिराख्नु भएको छ, त्यो तपाईँले भत्काउन नखोज्नुहोस्, नभत्काउनुहोस्। र अर्को फेरि संवैधानिक सङ्कट आउन सक्छ। कुनै कारणले कानुन प्रधान न्यायाधीशलाई रिजेक्ट गर्नुभयो भने उहाँ कानुन प्रधान न्यायाधीश अर्को प्रधान न्यायाधीश काम गरिरहनुहुन्छ। अर्को व्यवस्था छैन अहिले संविधान। त्यो संवैधानिक सङ्कटको व्यवस्था हुन सक्छ फेरि, बुझ्नुहोस्। त्यसैले त्यो त्यतातिरको जुन अहिले मैले बाहिर पर्चा मैले सुनेको छैन, आधिकारिक आएको छैन, आधिकारिक नआउँदासम्म मैले पनि त्यो भन्न मिल्दैन जुन मिडियामा आएको छ। त्यसैले मेरो बिन्ती छ मेरो श्रद्धेय मान्यजीहरूलाई कि तपाईँले जुन काम गर्नु भएको छैन, जुन काम तपाईँले हातै हाल्नु भएन, उहाँलाई सोध्नुभयो, उहाँलाई 2 घन्टा क्वेसन गरेर 14 मिनटमा 17 मिनटमा जवाब दियो भनेर त्यसमा असन्तुष्टि राख्नु जरुरी छैन तपाईँले। होला उहाँले 17 मिनटको जवाब दिने कार्य कम्प्लिट भयो कि भएन अर्को कुरा हो। 2 घन्टामा 2 घन्टा नै जवाब दिनुपर्छ भन्ने जरुरी छैन। त्यसमा पनि असन्तुष्टि छ भन्ने सुनिएको छ, त्यो राम्रो होइन। उहाँलाई अब एउटा प्रधान न्यायाधीशलाई जे सोध्नुभयो उहाँले आफ्नो जवाब दिनुभयो। जवाब कसरी दिनुभयो, के दिनुभयो अर्को पार्ट। त्यसैले गर्दाखेरि मेरो निवेदन छ, स्वतन्त्र न्यायपालिकालाई बचाइराखौँ, संवैधानिक सर्वोच्चता राखौँ, संविधानको अक्षरशः पालना गरौँ र संसदीय जुन कार्यविधि बनाउनु भएको छ त्यो कार्यविधिमा व्यक्तिगत विवरणमै तपाईँको नागरिकता शैक्षिक योग्यताको प्रतिलिपि जुन संवैधानिक परिषदले पठाएको छ, संवैधानिक परिषदको त्यो निर्णय जायज छ। यदि कुनै कारणले संवैधानिक परिषदले गलत गरेको रहेछ भने त्यसको नैतिक जिम्मेवारी संवैधानिक परिषदले पनि लिनुपर्छ। संवैधानिक परिषदमा भएका जुन प्रधानमन्त्रीजी, सभामुख, राष्ट्रिय सभाको अध्यक्षजी, विपक्षी दलको नेता लगायतको जुन समिति छ उहाँहरूले मिस्टेक गरेर त्यो सिफारिस गर्नु हो भने मान्नुपर्छ। उहाँहरू ती सबैले राजीनामा गर्नुपर्छ। हेर्नुहोस्, सबै राजीनामा गर्नुपर्छ। संवैधानिक परिषदले गल्ती गरेको रहेछ भने उहाँहरूले जम्मै पठाउनु भएको छ। हेर्नु, मैले तपाईँलाई नियम देखाएको छु। यो नियममा क्वेसन गर्ने को? उहाँले शैक्षिक प्रमाणपत्र, नागरिकताको प्रतिलिपि सबै पठाउनुपर्छ भनेर पठाएको छ संवैधानिक परिषदले। अहिले आएर विवादको विषय गरायो भने स्वतन्त्र न्यायपालिका रहँदैन। यसलाई कन्ट्रोल मेकानिजम नलगाउनुहोस्। कुनै दलको अथवा कुनै पार्टीको अथवा कुनै अमुक दलले म न्यायपालिकालाई आफ्नो कन्ट्रोलमा राखेर काम गर्छु भन्ने सोच नराखे हुन्छ। त्यो भयो भने हाम्रो स्वतन्त्र न्यायपालिका रहँदैन। आज जुन फन्डामेन्टल फ्रिडमका कुराहरू छन् नागरिकका, हेर्नुहोस् आवासको व्यवस्था कस्तो राम्रो, राम राज्यको कल्पना गरेको छ अहिलेको संविधानले। घर नहुनेलाई घर दिने भन्छ। हेर्नुहोस्, त्योभन्दा राम्रो कहाँ हुन्छ व्यवस्था? दिन्छ कि दिँदैन अर्को पाल्नु। अब यो असोज भएर त्यो भोलि सबै नागरिकले रिट हालेर जान्छ। स्वास्थ्यमा फ्री, शिक्षामा फ्री, घाँस बाँस कपासको ग्यारेन्टी गरेको छ। हेर्नुहोस्, त्यस्ता मौलिक अवधारणा राखेका छौँ हामीले। त्यो कार्यान्वयन गर्ने पनि सर्वोच्च अदालत हो। हेर्नुहोस्, त्यसैले म धेरै निवेदन गर्दैन। मेरो आदरणीय श्रद्धेय आज संसदीय समितिका संयोजक सदस्य मान्यजीहरू हुन्। यो पनि हुनसक्छ कहीँ यो नेपालमा एउटा प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई भएर उसलाई घरमा पठाइसकेपछि पनि 10 क्वेसन गर्ने। त्यसकारणले जुन विषयमा क्वेसन गर्दै हुनुहुन्छ त्यो विषयमा उजुर पनि परेको छैन भन्ने मैले सुनेको छु। उजुर परेको छैन? छैन, उजुर परेको भने सुनेको छु। उजुर परेको छैन? मैले भनिसकेँ तपाईँलाई यहाँ संवैधानिक परिषदले पठाउँछ उहाँको सर्टिफिकेटको विषयमा। सर्टिफिकेट संवैधानिक परिषदले पनि हेरिसक्यो, उहाँको हेरेर पठाएको छ। पठाएको छैन भने संवैधानिक परिषद जिम्मेवार हो यसको। त्यसो यस्तो जस्तो स्वीकार गरेर पठाइसकेकोलाई फेरि अर्को ग्रुपबाट अर्को दलबाट तपाईँ रिजेक्ट गर्न कसरी पाइन्छ भन्नुहोस् न। नैतिक सङ्कट स्टोपेल भन्ने हुन्छ हाम्रो कानुनमा, निबन्धनको सिद्धान्त। त्यसमा बाँधिनु पर्छ कि पर्दैन? संवैधानिक परिषदमा सबै भने मैले एउटा मात्रै त्यहाँ 6-7 जना हुनुहुन्छ। राष्ट्रिय सभाको अध्यक्ष, सभामुखज्यू, प्रधानमन्त्री, विपक्षी दलको नेता अनि उपसभामुखज्यूहरू हुनुहुन्छ। उहाँहरूले सबै हेरेर पठाएको हो। उहाँहरूले भेरिफाई गरेर पठाइसकेको विषयमा धेरै विवाद नगरौँ। विवाद गरेर स्वतन्त्र न्यायपालिकालाई नखर्बल्यायो। खर्बल्यायो भने कुनै दिन फेरि त्यो सबै आफूलाई प्रतिपादक हुनसक्छ। हेर्नुहोस्, बुझ्नुहोस्, 52 साल कसरी आउँछ भन्ने सोचेको थियो। 46 साल 47 सालमा हामी सडक बनाएर जुन ल्यायौँ तत्कालीन नेपाल राज्यको संविधान, बडा फ्रिडमको संविधान ल्यायौँ। हामी त बडा राम्रो संविधान ल्यायौँ भनेर बत्ती बालेर बस्यौँ। तर 59 मा के भयो घटना? अब समय